ए भाई जाम कितना है कितना बेर चलना है। आज साउदी अरबको दमाममा आज राजाको सवारी हुन लागेको रहेछ, राजाका छोरा राजकुमारको। त्यसपछि यहाँ यस्तो जाम लागिरहेछ कि जिन्दगीभरि नदेखेको नभोगेको यत्रो जाम। बाफ्रे बाफ्रे बाफ्रे, पछाडि त्यति गाडी छ, अगाडि त्यति छ। के भन्ने, यत्रो गाडी टेलरहरू छेउ साइडमा, बिचमा साना गाडीहरू, मिनी गाडीहरू होइन। यस्तो गाह्रो भइरहेछ। के गर्ने गाह्रो छ साउदी अरबमा। यो जाम त जिन्दगीभरि देखेको छैन मैले। देख्नु पर्दो रहेछ। पर्दा हेर हेर। कताबाट टेलरले हालिदिन्छ, कताबाट उसले च्याप्छ, च्यापा च्याप च्यापा च्याप। जसले च्याप्न सक्यो हेरौँ टेलरहरू कति च्यापा च्याप च्यापा च्याप भइरहेको छ। ए जान हो टेलर, जा जा पास हो छिटो। यो सानो गाडीले अगाडि यस्तो झिकझ्याक गराइदिरहेको छ मलाई भनेपछि। न त चुई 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 जानु नि छिटो यो सानो गाडी। न त आफू छिटो जान्छ न अरूलाई। यताबाट आइसक्यो फेरि। उताबाट उसले हाल्दैछ, उताबाट उसले हाल्दैछ। अलि के आइयो है। देखौँ यत्रो जाम छ। हे भगवान्, ए विष्णु, राधे राधे। एकैछिन अलि छुटकारा भयो। ए देख्न सक्नुहुन्छ यत्रो जाम छ। यो टेलरहरू यत्रो परसम्म छ है। आज यो राजाको सवारी हुन रहेछ, राजाको छोराको होइन। त्यही भएर पनि यति भइरहेछ गाडो। देशको नियम जुनसुकै देशमा गए पनि त्यही रहेछ क्या। ठुला बडा मान्छेहरूले गर्दा यो सर्वसाधारण जनताहरूले दुःख पाउने भन्ने कुरो जहाँ पनि त्यस्तै रहेछ। नेपालमा पनि त्यस्तै, यहाँ पनि यस्तै रहेछ है। यता यता राजाको छोराको कारणले हामीले दुःख पाउनु पऱ्यो। 2 घन्टा भइसक्यो बसेको। दिन यो तरिकाले कति बेला पुग्ने हो थाहै छैन। आयो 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 गोर्खाली। पुलिसहरू बत्ती बालेर टक्क बसिरहेछ। अहिले झ्याम्म केही गर्यो कि मोखलमा हानिदिरहेछ होइन।
भन्ने मलाई चाहिँ जान दियो, अरूलाई चाहिँ जान दिइरहेन। पछि फेरि अर्को पुलिस आइरहेछ। बापरे बापरे बापरे, कितना सुकून मिल गया रे बंधु।